हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा म तपाईहरुलाई यो कमेन्ट सेक्सनमा रहेको यो कमेन्टको बारेमा केही जानकारी दिन गइरहेको छु व्हिच विल बी भेरी इम्पोर्टेन्ट अनि यसो बिगिनर्सहरुको लागि इट्स भेरी इम्पोर्टेन्ट है अनि के छ भन्दाखेरि यसमा चाहिँ अहिले तपाईले के गर्नु पर्दैन जस्ट वाच एन्ड सी दिस भिडियो यु विल इन्जोय इट जस्तो कि अहिले म यो कमेन्ट सेक्सन भित्र गएँ भने यु हैव नो कमेन्ट है अनि कमेन्ट कस्तो हुन्छ भन्दाखेरि तपाईले वर्डप्रेस को कुनै पनि पोस्ट खोल्नु भयो भने पोस्टको तलपट्टि कमेन्ट गर्ने सेक्सन छोडिदिएको हुन्छ सो एनीवन क्यान कमेन्ट हियर एनीथिङ क्यान बी कमेन्टेड बुझ्नुभयो नि यहाँ अहिले कमेन्ट भइहाल्यो इन्स्टेन्टली जेसुकै कमेन्ट हुन सक्छ जोसुकैले कमेन्ट गरिदिन सक्छ व्हिच इज अ ब्याड थिङ बुझ्नुभयो नि अहिले लगइन भइरहेको भएर कमेन्ट भएको इफ वी आर नट लग्ड इन देन a person who is going to comment उसले चाहिँ आफ्नो लगइन डिटेलहरु केही चाहिँ अथवा इमेलहरु हामीलाई दिनुपर्छ which can be seen over here है अब यो के छ भन्दाखेरि जेसुकै जोसुकैले कमेन्ट गर्यो भने त गाह्रो पर्छ नि त हैन र सो here is what you can do approve unapprove गर्न सकिन्छ स्प्याम र ट्र्याश गर्न सकिन्छ सो एउटा लाइभ एक्जाम्पल देखाउँछु म तपाईहरुलाई जस्तो कि epictop5.com भन्ने चाहिँ हाम्रो एउटा ब्लग छ ब्लग भन्ने न्यूज टाइपको ब्लग छ which you can visit अनि त्यसपछि यो रिसेन्ट डेजहरुमा अलिकति पिकअप लिन लागेको छ which is good यो वर्डप्रेस बाटै बनेको हो हैन सो अब के गर्न सकिन्छ भन्दाखेरि यो म लगइन छु है यसमा चाहिँ सो म यसमा चाहिँ म तपाईलाई ब्याकएन्डबाट कमेन्ट सेक्सन देखाउँछु है जस्तो कि लगइन भयो म कमेन्ट सेक्सनमा गएँ भने कमेन्ट सेक्सनमा यहाँ you can see this in the comment जस्तो कि पेन्डिङ 6 छ हो टोटल कमेन्ट 9 छ अहिलेलाई मैले ट्र्याश गरेको 3टा छ है अब ट्र्याश गरेको कमेन्टहरु हेर्नुस् इज नो कमेन्ट के कथा लेखेर पठाएको कसैले लाइक चाहिँ कस्तो हुन्छ भन्दाखेरि कथा भनेको कतै होइन कि अब प्रमोसनल टाइपको अथवा तैले यहाँ गरेर क्लिक गर यस्तो पोस्ट राम्रो लाग्यो यहाँ गरेर क्लिक गर यहाँ गएपछि पनि तैले यस्तो पाउँछस् अथवा जीसस क्राइस्टले हामीलाई यस्तो गर्छन् उस्तो गर्छन् भनेर त्यो छ नि व्हिच इज टोटली अनरिलेभेन्ट र नचाहिने कमेन्टहरु हुन्छ के हो त्यस्तो कमेन्टहरु चाहिँ जस्तो कि पेन्डिङलाई हेर्नु पेन्डिङमा म के गर्छु अब पेन्डिङ कमेन्ट छ यहाँ चाहिँ कमेन्ट के छ कमेन्ट केही पनि छैन कसले गरे पनि थाहा छैन सो आई एम नट गोइङ टु एप्रुभ दैट इट्स ट्र्याश अनि त्यसपछि दिस इज अल्सो गोइङ अन ट्र्याश यो पनि ट्र्याश अब यसले एउटा कमेन्ट गर्यो स्टेफेन फिजे भने यु कुड सर्टेनली सी योर एक्सपर्टिज विदिन द वर्क यु राइट यो मतलब भएन है यसको इमेल पनि छ सो आई क्यान मेक इट स्प्याम इफ कहिलेकाहीँ कुनै स्प्याम जस्तो लाग्यो भने त्यसलाई स्प्याम गर्दै हुन्छ सो द्याट्स इट सो नाउ वी हेभ 3 कमेन्ट्स नाइस टु सी दिस इज अ जेन्युइन वान top 5 beautiful women in the planet भन्नेमा आको कमेन्ट हो सुस्पा घिमिरे good and wow great informations keep informing ओके यसरी पेन्डिङ एप्रुभड भएकोलाई नि फेरि गएर फेरि हटाइदिनु मिल्छ हैन अनि त्यसपछि स्प्याम ट्र्याश कमेन्टलाई चाहिँ यसरी डिभाइड गर्नुपर्छ नत्र भए चाहिँ के हुन्छ भन्दाखेरि कमेन्टबाट सबैले राम्रो कमेन्ट गर्छन् भन्ने छैन नि त सो इट्स काइन्ड अफ नेसेसरी okay that's it you need to know about comment section and don't forget to give a thumbs up if you enjoyed this video and please share this with your community learning community and त्यसपछि subscribe गर्न चाहिँ please नबिर्सिदिनु होला see you in next video bye bye